साथीहरु आज चाहिँ म मोमो बनाउँदै छु ल। मोमो टक्क पाक्दैछ हेर्नु कस्तो हर्र भएर। आज चाहिँ तातो तातो जाडोमा मोमो खाने है। यो चाहिँ मोमोको अचार ल। यसमा चाहिँ मैले टिमुर, भटमास, तिल, धनिया, टमाटर राखेर बनाएको छु। एकदम मिठो भएको छ। अब चाहिँ चट्ट लाएर झोल मोमो पनि खाने हो, स्टिम मोमो पनि खाने हो। नमस्ते साथीहरु, सम्पूर्ण साथीहरुलाई चाहिँ मेरो युट्युब च्यानल फुडीअजयामा धेरै धेरै स्वागत छ ल। आज चाहिँ म अर्को नयाँ भिडियो, स्पेशल भिडियो लिएर तपाईहरु समक्ष चाहिँ आइसकेको छु। के छ भन्दाखेरि तपाईले देखिसक्नुभयो, आज चाहिँ मैले बनाएको छु बफ मोमो। एकदम मिठो मिठो बफ मोमो। यहाँ चाहिँ झोलवाला छ। हेर्दा मज्जाले हरर बाफ आउँदैछ, बास्ना पनि मिठो आउँदैछ है। यहाँ चाहिँ छ स्टिम मात्र, यहाँ अचार भइहाल्यो है। को साथीहरुलाई बफ मोमो मन पर्छ प्लिज तल कमेन्ट बक्समा धेरै धेरै कमेन्ट गर्नु होला भन्दै मोमो चाहिँ सेलाउँछ है। तातो तातै म खाइहालेँ ल। खाना सुरु गरिहाल्छु। पहिले चाहिँ यो स्टिम नै खान्छु। चिसो बढ्दै गएको छ। त्यही भएर मोमो चाहिँ अब एकदम मिठो हुन्छ। आफ्नो जिब्रोको स्वाद होला। मलाई चाहिँ यो मोमोहरू गर्मीमा भन्दा जाडोमा एकदमै मिठो लाग्छ। मोमो भयो, थुक्पा भयो, यस्तोहरू। अनि ढेँडोहरू पनि जाडोमा एकदमै मिठो हुन्छ। म चाहिँ जाडोमै धेरै खान्छु। बाबुलाई पनि मोमो एकदम मनपर्छ। त्यही भएर भिडियो बनाउने भनेको थियो सँगै दुईजनाले।
उसलाई त तातो तातै कतिखेर खानु जस्तो भएको रहेछ क्या। अनि पकाउँदा पकाउँदै खान्छु रे एक दुईवटा गर्दा गर्दै उता अगाएँ। अनि नबनाउने म अगाएँ भनौँ। अनि मै मात्र आएको अनि चिसोमा छिटो सेलाइहाल्यो नि त। सरी सेलाइहाल्छ नबोली पकापकी। पन्ध्रवटा थियो सक्यो। झोल मोमो सरी यो पनि रातो रहेछ। पानी खाएँ यहाँ गिलास पेटै चिसो भयो।
फुडी अजय हेर्नुहुने सम्पूर्ण मेरो दर्शकहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो भिडियोलाई यसरी नै धेरैभन्दा धेरै लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला। तल बेल आइकन छ, प्लिज बेल आइकन पनि बजाइदिनु होला है भन्न चाहन्छु। सम्पूर्ण मेरो साथीहरूमा जोडिनु भएको छ, धेरै खुसी लाग्छ। अब रेगुलर भिडियोहरू बनाएर आउने छु है। तपाईहरु समक्ष अलिकति ग्याप भएको थियो, हप्ता 10 दिन जति अलि राम्रोसँग बनाउन पाएको थिइनँ। अब त पटपट आउनु पर्यो। तातो खाँदैछु, कस्तो पानी खानु मन लाग्यो। पिरो र उसले हरार भएको क्या। मोमो चाहिँ आज भएछ एकदम बबाल मिठो। मैले चाहिँ मजाले खाएँ। जम्मा कतिवटा खाएँ? 15वटा, यहाँ 7वटा, 20-22वटा खाएँ ल। नखाने खाएँ झ्याप्पै खाइन्छ। एकदम तल लागिरहेको थियो मोमोको, धेरै भएको थियो। त मोमो पनि नखाएको लगभग मैले चाहिँ मोमो नखाएको चाहिँ 3 महिना जति हुन लाग्यो होला। भदौदेखि नै, भदौ होइन 16-17देखि नै खाएको थिइनँ। त्यसपछि आजै हो खाएको धेरै पछि। एकदम मिठो भयो बबको मोमो है। मैले बनाएको पनि थिइनँ, साथीहरूलाई पनि केही नयाँ रेसिपी दिउँ न भनेर आज चाहिँ मैले बब मोमो बनाएको ल। एकदम मिठो भयो स्वादले, अचार पनि मजाले खाएँ। एकदम मिठो भयो। यो झोल चाहिँ धेरै भयो, मोमोले नै टन्न पेट भयो है। खान सकिनँ, भोलि खानसँग काम लाग्छ। यो चाहिँ झोल जस्तो छ, दाल जस्तो के छ खानसँग है। ल तपाईहरुसँग अब बिदा माग्छु ल साथीहरु। खाँदा खाँदै केही त्यस्तो गल्ती भएमा चाहिँ तपाईहरुसँग माफी चाहन्छु, माफ गर्नु होला है। र कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ भए पनि एकदम खुसी हुनुस्, सुखी हुनुस् र आफ्नो भित्र चाहिँ एउटा आनन्दपन खोज्ने प्रयास गर्नु होला भन्दै
अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियोबाट चाहिँ म फुडी अजय बिदा चाहन्छु। बाई बाई।